हेलो एंड वेलकम टू आवर चैनल फिजिक्स गुरुकुल। सधैँ चाहिँ आज हामी फेरि उपस्थित भएको छौ एसईई को यानी क्लास 10 को विज्ञानसँग सम्बन्धित अध्ययनलाई निरन्तरता दिदै आजको हाम्रो टपिक हुन गइरहेको छ। सो विदाउट एनी मच डिले लेट्स जम्प इन्टु द भिडियो। सो आजको यस भिडियो सेसनमा हामी फिदर एन्ड क्वाइन एक्सपेरिमेन्टलाई बुझ्न गइरहेको छौ। तर हामी डाइरेक्टली त्यो एक्सपेरिमेन्टमा गयो भने हाम्रो जुन अन्डरस्ट्यान्डिङ छ त्यो कन्सेप्चुअल हुन सक्दैन। त्यसैको लागि हामी त्योभन्दा पहिला केही फ्यु म्याटर्सहरूलाई हेर्न गइरहेको छौँ। त्यसमा हाम्रो सबभन्दा पहिला के छ कि स्मल जीको मिनिङ के हुन्छ, किनभने हामी फिजिक्समा एक्सेसिभली स्मल जी भन्ने वर्डको युज गर्छौँ जसलाई हामी एक्सेलरेसन ड्यु टु ग्राभिटी भन्ने गर्छौँ। बेसिकली यो स्मल जी भनेको एक प्रकारको रेट नै हो। सो स्मल जी भनेको यसलाई हामी निमोनिक्सबाट बुझ्न गइरहेको छौँ, रेट अफ पेन्सिल हो। यानी एउटा पेन्सिलको प्राइस कति छ त्यसलाई हामी के भन्छौँ त स्मल जी। रेट अफ वन रेट अफ पेन्सिल भनेको कस्ट अफ वन पेन्सिल। अब जस्तो एउटा पेन्सिलको प्राइस आरएस 5 छ भने 6 वटा पेन्सिलको प्राइस कति होला त? यसको लागि हामी युनिटरी मेथडबाट यसलाई मल्टिप्लाई गर्छौँ 6 इन्टु आरएस 5। सो यहाँबाट हाम्रो कति आयो त 30 आयो। त्यसरी नै 12 पेन्सिलको प्राइस कति होला हामीलाई निकाल्नु भन्यो भने 12 पेन्सिलको प्राइस, सो इन द्याट कन्डिसन हामी फेरि यसलाई 12 मल्टिप्लाई गरिदिने। सो 12 इन्टु आरएस 5। यो कुरालाई चाहिँ ध्यान दिएर बुझिराख्नुपर्ने हुन्छ किनभने यहीँबाट हामी स्मल जीलाई सिम्प्लिसिटीसँग बुझ्न सक्छौँ। यो हाम्रो एन्सर कति आयो त आरएस 16 आयो। त्यसरी नै कुनै पनि अब्जेक्ट जब अर्थको सर्फेसमा हुन्छ, जस्तो यो हाम्रो एप्पल छ, यो अहिले अर्थको सर्फेसमा छ, यो भनेको यसको अर्थको अहिले सर्फेस हो। अब यो अर्थको सर्फेसमा हुँदा कुनै पनि अब्जेक्टमाथि अर्थले त्यसलाई पुल गर्छ, फोर्स लगाउँछ। लेटर सपोज यो एप्पल 1 केजीको छ जस्ट बुझ्नुको लागि। सो इन द्याट कन्डिसन अर्थले यसको माथि नियरली 10 न्युटनको फोर्स लगाउँछ र त्यही 10 न्युटनलाई हामी के भन्छौँ त 1 केजीमा रेट हो। यो 1 केजीमा जसरी एउटा पेन्सिलमा को प्राइसलाई हामीले रेट भनेको थियो त्यस्तै 1 केजीमा लाग्ने फोर्सलाई हामी स्मल जी भन्छौँ, जुन यहाँ कति न्युटन छ त 10 न्युटन छ। अब सोच्नुहोस् हामी वेटको फर्मुला लेख्ने गर्छौँ एम इन्टु जी। किन लेखेको त यो वेटको फर्मुला एम इन्टु जी? आज हामी यो रिजनलाई यहाँबाट बुझ्न सक्छौँ। सो 1 केजीमाथि अर्थले 10 न्युटनको फोर्स लगाउँछ भने 2 केजीमा कति लगाउँछ? सो द्याट विल बी 2 इन्टु 10 युनिटरी मेथडबाट रेटसँग मल्टिप्लाई गरिदिने। त्यसरी नै 3 केजीमा कति लगाउँछ त? सो द्याट विल बी 3 इन्टु 10 न्युटन। त्यसरी नै 5 केजीमा कति लगाउँछ त? द्याट विल बी 5 इन्टु 10। र त्यसरी नै एम केजीमाथि अर्थले कति फोर्स लगाउँछ, जस्तो यो यहाँ यो अब्जेक्ट यानि म्यान छ एम केजीको, अब त्यो एम जति पनि हुनसक्छ 60 केजी पनि हुनसक्छ। सो एम केजीमाथि त्यसले 60 इन्टु 10 यानि एम इन्टु 10 लगाउँछ। अब यो 10 माथि ध्यान दिनुपर्ने कुरा हो, 10 त रेट हो, यही रेटलाई त हामी स्मल जी भन्छौँ किनभने जीको भ्याल्यु हामी 10 युज गर्ने गर्छौँ। सो बेसिकली यो हामी सबै ठाउँमा 10 ठाउँमा के लेखेको थियो त जी लेखेको थियो, त्यसैले यसलाई एम इन्टु जी भन्न मिल्छ। सो 1 केजीमाथि अर्थले स्मल जी फोर्स लगाउँछ के? यो रेट अफ फोर्स हो, फोर्स पर युनिट मास हो। त्यसैले यसलाई हामी कहीँ कहीँ बुक्समा एफ बाई एम पनि लेख्ने गर्छ र यसैलाई त हामी भन्छौँ ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी। पुरा साइन्स नै रेटको फ्यान छ कि म्याथमा पनि हामी सबभन्दा पहिला केही कुराको कस्ट निकाल्नु छ। जस्तो म तपाईँले भन्छु 50 केजी म्याङ्गोको प्राइस कति होला, त इमिडिएटली तपाईँ सोध्नुहुन्छ, आफू माथि पऱ्यो भने सोध्नुहुन्छ पहिला 1 केजीको त प्राइस भन्नुहोस्। अब 1 केजीको प्राइस लेट से 100 छ, अब 100 भनेको त्यो त रेट भयो, प्राइस हो नि त पर युनिट मास। त्यसरी नै यो फोर्स हो पर युनिट मास र यसलाई साइन्सले के नाम दिएको छ स्मल जी, ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी। अब यो ग्राभिटेसनल फिल्ड इन्टेन्सिटीलाई हामीले चाहिँ कहिले काहीँ के भन्न मिल्छ एक्सेलरेसन ड्यु टु ग्राभिटी, यानि स्मल जीको मिनिङ हो ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी। तर कहिले काहीँ हामीले यसलाई यो भन्न मिल्छ एक्सेलरेसन ड्यु टु ग्राभिटी।
अब हामी यो यसलाई मोस्ट अफ द टाइम एक्सेलरेसन ड्यू टु ग्राभिटी नै भनिरहेको हुन्छौँ. यहाँ पनि यहाँ मिसअन्डरस्ट्यान्डिङ कमन सिटिजन्समा मैले पाएको छु. यहाँ मान्छेहरूले यसलाई एक्सेलरेसन ड्यू टु ग्राभिटी भनिरहेको हुन्छ. अब यस कुरालाई बुझ्नुको लागि लेट अस सपोज यो एप्पल छ, यो एप्पल तल झरिरहेको छ, त तल झर्ने बेलामा यसको माथि एउटै फोर्स छ. अरे एउटै फोर्स छ, त्यो फोर्स भनेको के हो त, त्यो एउटै फोर्स छ भनेको ग्राभिटी हो. अरे त्यहाँ त एउटै फोर्स छ ग्राभिटी, अनि ग्राभिटीले मात्रै त्यसलाई त्यसमा त्यस अब्जेक्टलाई एक्सलरेट गर्यो भने त्यति बेला त्यसको एक्सलरेसनलाई ए इजकल टु स्मल जी भन्न मिल्छ. यानि त्यति बेला एको पनि भ्यालु 10 हुन्छ र जीको पनि भ्यालु 10 हुन्छ. तर एकचोटि यो अब्जेक्ट अर्थको सर्फेसमा आइहाल्यो भने त्यति बेला हामीले यस्तो भन्न मिल्दैन. एकचोटि यो अर्थको सर्फेसमा आयो भने लेट सपोज यो हाम्रो अर्थको सर्फेस यहाँ लिइरहेको, सो दिस इज सर्फेस अफ दि अर्थ. अब यो अर्थको सर्फेसमा एप्पल आइसक्यो, अब एप्पल तल झरिसक्यो, अब यो रेस्टमा छ. त रेस्टमा भएको बेलामा यहाँ त एक्सेलरेसन अहिले कति छ त, 0 छ. त के यहाँ स्मल जी छैन छ, अहिले पनि त्यो स्मल जीको फर्मुला त्यही हुन्छ, जिएम बाई आर स्क्वायर. सो अहिले पनि क्यापिटल जी नन जिरो छ, एम पनि नन जिरो छ, आर पनि नन जिरो छ. सो अहिले पनि यहाँ जीको भ्यालु कति छ त, 10 छ. सो 10 न्युटन पर केजी छ, तर यहाँ एक्सेलरेसन त 0 छ. त के स्मल जी या ए दुवै सेम छ त, छैन. यहाँ हामीले ए इजकल टु जी लेख्न मिल्दैन. यहाँ पनि त अहिले ग्राभिटी छ, तर ग्राभिटी मात्रै छैन, एउटा अझै फोर्स छ, नर्मल रियाक्सन भन्ने फोर्स छ. त्यसो भए जब कुनै अब्जेक्टमा सिङ्गल फोर्स लाग्छ, सिङ्गल फोर्स, र त्यो सिङ्गल फोर्स को हुन्छ त, ग्राभिटी हुन्छ भने त्यति बेलाको एक्सलरेसनलाई हामी स्मल जी भन्न सक्छौँ. अब अब्जेक्ट रेस्टमा पनि हुँदा स्मल जीको भ्यालु त्यहाँ एक्जिस्ट गर्छ, त्यो 0 हुँदैन, तर त्यहाँ एक्सलरेसन जुन छ त्यो पनि स्मल जीको बराबर हुँदैन. मोस्ट अफ दि मान्छेमा चाहिँ यही कन्फ्युजन हुन्छ. त्यसो भए हामीले के भन्नुपर्ने हुन्छ, स्मल जी भनेको के हो त, फोर्स हो पर युनिट मास. र कोइन्सिडेन्सली यो फोर्स पर युनिट मास जुन छ त्यसलाई हामी एक्सलरेसन ड्यू टु ग्राभिटी भन्न सक्छौँ, ए इजकल टु जी भन्न सक्छौँ. कब, जब अब्जेक्ट केमा छ त, फ्री फलमा छ. फ्री फलमा मात्रै एक्सलरेसन जुन छ त्यो स्मल जीको बराबर हुन्छ. अन्य कन्डिसनमा हामीले ए र जीको भ्यालु दुवै सेम हुन्छ त्यो क्लेम गर्न मिल्दैन. त्यो कुरा चाहिँ पहिला बुझिराख्नुपर्ने हुन्छ. यो हाम्रो फर्स्ट स्टेप थियो याद राख्ने. आजको हाम्रो लक्ष्य भनेको फिदर एन्ड क्वाइन एक्सपेरिमेन्टलाई बुझ्ने हो, जसमा हामीले आज पढ्न गइरहेको छु कि स्मल जीको भ्यालु इन्डिपेन्डेन्ट हुन्छ के माथि त, मासमाथि, किनभने एसईमा यो फ्रिक्वेन्टली टेस्ट गर्ने कन्सेप्ट हो. अब हामी सेकेन्डमा गइरहेको छौँ, रिलेसन डिराइभ गर्न गइरहेको छौँ. स्मल जीको लागि जुन फर्मुला हुन्छ त्यो चाहिँ के हुन्छ त्यो, किनभने आज हामी त्यस कुरालाई युज गर्न गइरहेको छौँ. र हामी सबैले थाहा छ यो भनेको हाम्रो यहाँ अर्थ छ, अनि यो भनेको यहाँ हाम्रो यो एप्पल छ है. सो दिस इज एप्पल. र अर्थ र एप्पलको बिचमा केही न केही त ग्राभिटेसनल फोर्स होला. सो हामीले फोर्सको फर्मुला के लेख्न मिल्छ, एफ इज इक्वल टु जी एम एम बाई आर स्क्वायर. यो न्युटन्सको युनिभर्सल ल अफ ग्राभिटेसनबाट हामीले लेख्नु मिल्छ. र हामीलाई यो पनि थाहा छ वेटको फर्मुला एकछिन पहिला हामीले पढेको थियो, एम इन्टु जी. र यो अब्जेक्टमा अहिले जुन फोर्स लागिरहेछ, न्युटन्सको सेकेन्ड ल अनुसार जाने हो भने फोर्सको फर्मुला के हुन्छ, एम ए. यो फोर्सको फर्मुला भनेको के हुन्छ त, एम ए हुन्छ. अब यसलाई पनि हामी एकछिनमा युज गर्न गइरहेछौँ. सो यो हाम्रो फर्स्ट रिलेसन हो, यो हाम्रो सेकेन्ड रिलेसन. र फर्स्टलाई र सेकेन्डलाई हामीले सल्भ गर्ने हो भने हाम्रो के आउँछ त, फर्स्ट एन्ड सेकेन्डलाई हामी सल्भ गरौँ. सो यहाँबाट हाम्रो के आउँछ, यो वेट पनि एक प्रकारको फोर्स नै हो र यो ग्राभिटेसनल फोर्स नै हो. सो हामीले एफ र डब्लुलाई इक्वल भन्न मिल्छ, एफ इज इक्वल टु डब्लु. सो जिएम एम बाई आर स्क्वायर इज इक्वल टु, द्याट इज इक्वल टु एम इन्टु जी. स्मल एम भनेको मास अफ द एप्पल हो, त्यो त क्यान्सल भयो. सो यहाँबाट हाम्रो फर्मुला के आयो, स्मल जी इज इक्वल टु जिएम बाई आर स्क्वायर. यो फर्मुलालाई राम्रोसँग तपाईँले हेर्ने हो भने के यो फर्मुलामा कहीँ स्मल एम छ त, छैन. यो फर्मुलामा मात्र क्यापिटल एम छ, क्यापिटल एम छ र क्यापिटल आर छ. त्यसो भए एक्सलरेसन ड्यु टु ग्राभिटी, जसलाई तपाईँले भन्नुहुन्छ एक्सलरेसन ड्यु टु ग्राभिटी, र एक्चुली यो ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी हो, त्यो मास अफ दि प्लानेटमा डिपेन्ड गर्छ, मास अफ दि प्लानेटमा डिपेन्ड गर्छ, तर मास अफ दि अब्जेक्ट यानि एप्पलमा डिपेन्ड गर्दैन, र रेडियसमा डिपेन्ड गर्छ. यो दुईवटा कुरामा चाहिँ मात्रै डिपेन्ड गर्छ स्मल जीको भ्यालु. स्मल जीको भ्यालु केमा डिपेन्ड गर्दैन, मास अफ दि अब्जेक्टमा डिपेन्ड गर्दैन. कमसेकम फर्मुलाले त यही भनिरहेको छ. र अर्को कुरा जुन चाहिँ हाम्रो यो इक्वेसनलाई हामीले यो अब 2 र 3 हामीले इक्वेट गर्ने हो भने यो 2 र 3 याद राख्नु होला, स्मल जीको जुन फर्मुला छ त्यो हो जिएम बाई आर स्क्वायर. अब यो स्मल जीको भ्यालु कसरी पत्ता लगाउने त, यो फर्मुलाबाट जाने हो भने एकदमै कम्प्लिकेटेड हुन्थ्यो. रेडियस अफ द अर्थमा जानु पर्थ्यो, क्यापिटल एममा जानु पर्थ्यो, क्यापिटल जीमा जानु पर्थ्यो. त्यति बेला मान्छेहरूले के गर्यो, स्मल जीलाई मेजर गर्ने सर्टकट तरिका लिएर आयो. सर्टकट मेथड छ जसबाट हामी स्मल जीलाई मेजर गर्न सक्छौँ. त्यही सर्टकट मेथड अब हामी 2 र 3 सल्भ गरेर हेर्न गइरहेको छौँ. सो 2 र 3 हामीले सल्भ गर्ने हो भने त्यो अब्जेक्टमा
लाग्ने फोर्स जुन छ त्यो त वेट हो र वेट न्यूटन सेकेन्ड लॉ अनुसार त्यो वेट नै त्यहाँ फोर्स सिंगल फोर्स एक्ट गरिरहेछ वेट फोर्स को रूपमा यहाँ एक्ट गरिरहेछ त्यसैले यो यसलाई हामीले एमए भन्न मिल्छ सो इन दैट कंडीशन हामीले वेट इज इक्वल टू न्यूटन को सेकेन्ड लॉ को फोर्स एंड दैट इज एमजी इज इक्वल टू एमए भन्न मिल्छ एमएम क्यान्सल भयो सो ए इज इक्वल टू जी अनि साइन्टिस्टले के सोच्यो कि कहीं न कहीं हमी स्मल जी मेजर कर हमें एक्सलरेशन मेजर करें पुग्स याद रख्हला कति बेला को एक्सलरेशन फ्री फल को एक्सलरेशन फ्री फल को एक्सलरेशन ने स्मल जी ते बेला स्पेसिफाई कर एक्सप्लेन करो ये हमें बुझी राख् पर्ने सो इन दैट कंडीशन हमी अब हम थर्ड स्टेप में गई रहो थर्ड स्टेप के भनि जी इज इंडिपेन्डेन्ट अपन मस क्योंकि अभी भर्खर हमें पढ़ो कि जी को जो फर्मुला जी एम बाई आर स्क्वायर र किनभने यसमा स्मल एम छैन त्यसैले जी लाई कुनै लेना देना छैन जी इज इन्डिपेन्डेन्ट अपन स्मल एम स्मल एम भनेको मास अफ दी फिदर हुन सक्छ फिदर कोइन एक्सपेरिमेन्टमा या कोइन हुन सक्छ जे पनि होस् स्मल जी भनेको इट इज इन्डिपेन्डेन्ट अपन मास अफ दी अब्जेक्ट त्यो कुरा चाहिँ बुझिराख्नु पर्ने हुन्छ अब यसै कुरालाई प्रुभ गर्नको लागि धेरै माथापेची भयो र यसकै यसै प्रोसेसमा हामी सबभन्दा पहिला म हेर्छु कि मोस्ट अफ द टाइम टीचर्स र स्टुडेन्ट्सहरूले यसरी यसलाई एक्सप्लेन गरिरहेको हुन्छ क्वाइन एन्ड फिदर एक्सपेरिमेन्टमा हेर्नुहोस् यो हाम्रो फिदर छ यो भनेको हाम्रो फिदर हो यो भनेको क्वाइन हो अनि मोस्ट अफ द स्टुडेन्ट्सहरूले के इन्ट्युसन डेभलप गरेको हुन्छ यसलाई यसरी एक्सप्लेन गर्छ कि यहाँ क्वाइन र फिदरलाई भ्याक्युममा जब हामीले यसलाई थ्रो गर्ने हो रिलिज गर्ने हो अब भ्याक्युम भनेको त त्यहाँ अब्जेक्ट केमा गयो त फ्री फलमा अनि फ्री फलको अब्जेक्टको एक्सलरेसनले त्यो स्मल जीलाई मेजर गरेर हामीले दिन्छ त त्यति बेला उनीहरूले के भन्छ कि स्मल जीको भ्यालु इन्डिपेन्डेन्ट छ के माथि मासमा डिपेन्ड गर्दैन किन किनभने दुवैको लागि यो टाइम अफ टाइम जुन फिदरको लागि छ र टाइम जुन क्वाइनको लागि छ दुवै इक्वल छ र टाइम जब इक्वल छ त अभियसली दुवैको एक्सलरेसन पनि के छ त इक्वल छ एक्सलरेसन अफ फिदर र एक्सलरेसन अफ क्वाइन इक्वल छ सो इन द्याट कन्डिसन हामीले यो भन्न मिल्छ कि दुवैको भ्यालु इक्वल हुनुको मतलब के भइहाल्यो कि इन दैट कंडीशन स्मल जी लाई मास अफ दी अब्जेक्ट संग लेना देना छैन किनभने यहाँ पनि स्मल जी को भ्यालु 10 आ यहाँ पनि स्मल जी को भ्यालु 10 आ अब मेरो क्वेशन सबभन्दा ठूलो यहाँ क्वेशन के आउँछ कि कसरी तपाईले भन्न मिल्छ कि टाइम इक्वल छ भने दुवैको एक्सलरेसन यानी स्मल जी को पनि भ्यालु सेम हुन्छ टाइम र एक्सलरेसनमा के रिलेसन छ टाइम र जीमा के रिलेसन छ एकछिन पहिला त हामीले ए र जी इक्वल हुन्छ त्यो त रिलेसन एस्टेब्लिस गरिसक्यो त के तपाईँ यो भन्न खोज्नु भएको छ ए जी र टी भनेको एउटै कुरा हो त टाइम र एक्सलरेसन एउटै कुरा हो यो त्यस्तो त भन्न मिल्दैन त टाइमलाई मेजर गरेर कसरी साइन्टिस्टहरूले यो कुरा प्रुभ गर्यो या क्लेम गर्यो कि एक्सलरेसन ड्यु टु ग्राभिटी सेम हुन्छ के रिलेसन छ टाइम अनि के को बिचमा जीको बिचमा यही सबभन्दा ठुलो क्वेसन छ हाम्रो लागि अब यही कुरालाई बुझ्नुको लागि अब हामी फोर्थ स्टेपमा गइरहेछौँ सो प्रिडक्सन अफ एक्सलरेसन फ्रम टाइम होइन एक्सलरेसनलाई हामी टाइमसँग रिलेट गर्न गइरहेछौँ किनभने जबसम्म हामी यो दुईवटा कुरालाई हाको रिलेसन हामी बुझ्न सक्दैनौँ तबसम्म हामी क्वाइन र फिदर एक्सपेरिमेन्ट युज गर्न सक्दैनौँ बुझ्न सक्दैनौँ किनभने क्वाइन एन्ड फिदर एक्सपेरिमेन्टमा साइन्टिस्टहरूले टाइम र एक्सलरेसनलाई रिलेट गरेको थियो कम्पेयर गरेको थियो डाइरेक्टली हामीले यसरी टपिकमा जम्प गर्ने हो भने कद्दुको बराबर हामी बुझ्नेछौँ त्यो भनेको एउटा पोटी सोच हो त्यसैले हामीले त्यस्तो प्रोसेसहरूलाई एभोइड गर्नुपर्ने हुन्छ याद राख्ने किताबको कुरा घोकेर फिजिक्स बुझ्ने हुन्न अब यस कुरालाई बुझ्नुको लागि म एउटा इक्जाम्पल लिन गइरहेको छु यहाँ हामीसँग एउटा हिरो स्प्लेन्डर बाइक छ र अर्को जिक्सर बाइक छ दुईवटा बाइक छ अब यो जिक्सर बाइकको हाम्रो यो कति पावरको छ 250 cc को छ यो 125 cc यो गाउँघरको बाइक हो अब यो बाइकहरू हाई स्पिडमा के गर्छ भाइब्रेट गर्छ एकदमै दुब्लो पातले बाइकहरू हुन्छ यिनीहरूको पावर एकदमै थोरै हुन्छ जहाँ यो यताको यो वाई भनेको हाम्रो जिक्सर एकदमै हाई पावरको यो बाइक छ त यसको पावर बढी छ र यसको पावर जुन छ नि यो थोरै छ अब पावरबाट तपाईँ के बुझ्नु यहाँ साइडमा जहिले पनि ह्यान्डलमा एक्सलरेटर हुन्छ हेर्नु होला हेर्नुभयो होला कि बाइक्सहरूमा के हुन्छ त एक्सलरेटर हुने गर्छ नाममा नि छ एक्सलरेटर अनि एक्सलरेटर एक्सलरेटरले ए दिन्छ अभियसली यसको एक्सलरेटर कमजोर हुन्छ त्यसैले यहाँ एको भ्यालु कम हुन्छ र जिक्सरको एक्सलरेटर तगडा हुन्छ यसको एक्सलरेटर अगर तगडा छ भने हाई पावरको छ भने हामीले भन्न मिल्छ यसको एक्सलरेसन बढी छ अब मलाई भन्नुहोस् त यो दुवैलाई हामीले यो दुवै बाइक्सहरूलाई रेसमा कुदाउने हो भने को सबभन्दा पहिला यो फाइनल लाइनमा पुग्छ यो भनेको फाइनल लाइन हो यो लाइनमा को पुग्छ त अभियसली सबभन्दा पहिला पुग्ने भनेको यहाँ वाई हो अनि एक्स हल्का त्योभन्दा के नै रहन्छ पछाडि नै रहन्छ किन सोच्नुहोस् त
किनभने हामी के हेरिरहेछौँ कि यहाँ एक्सलरेसन बढी छ भने कहीँ न कहीँ एक्सलरेसनले के दिन्छ त एक्सलरेसनको फर्मुला हुन्छ भी माइनस यु बाई टी त ए ए इज इक्वल टु हुन्छ भी माइनस यु बाई टी त्यसो भए एक्सलरेसनले भेलोसिटीलाई के गर्छ त चेन्ज गर्ने गर्छ यानि फाइनली सर्टकटमा भन्ने हो भने एक्सलरेसनले कुनै पनि अब्जेक्टको स्पिडलाई बढाउँछ या घटाउँछ त यहाँ एक्सलरेसन एकदमै हाई छ यसको स्पिड एकदमै कम टाइममा हाईमा जान्छ र बढी स्पिडमा कुदिरहेको अब्जेक्ट छिटो पुग्छ अभियसली यहाँ छिटो पुगिहाल्छ बढी स्पिडमा र थोरै स्पिडमा जाने अब्जेक्टहरू स्लो पुग्छ यानि टाइम त्यसलाई बढी लाग्छ त्यसैले यहाँ टाइम के लाग्छ यसलाई बढी लाग्छ यहाँ झिक्सर छिटो पुग्यो छिटो पुग्नुको मतलब टाइम के लाग्छ कम लाग्छ यानि जहाँ यसलाई 20 सेकेन्ड लाग्यो त्यहाँ पुग्नुमा यो मात्र 10 सेकेन्डमा त्यहाँ पुगिहाल्यो अनि यसलाई टाइम के लाग्यो त कम लाग्यो अब यसैले हामी म्याथमेटिकली हेर्ने हो भने हाम्रो जुन फर्मुला छ एस इज इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर ओके यो फर्मुला अब यो दुवै बाइकको लागि त रेसको जुन लाइन छ यो लेटर सपोज यो हाम्रो लाइन भनेको कति मिटरको थियो त 5000 मिटरको थियो रेस त सबैको लागि दुवैको लागि एस त सेम भइहाल्यो त एस कन्स्टेन्ट छ दुवै रेस्टबाट सुरु गरेको छ त यु त जिरो भइहाल्यो सो एस इज इक्वल टु हाफ एटी स्क्वायर अब दुवैको लागि एसको भ्यालु त सेम छ र एसको भ्यालु नै हामी यहाँ कन्स्टेन्ट लिइरहेको छौँ सो यो हाम्रो कन्स्टेन्ट छ एस सो एस पनि कन्स्टेन्ट छ यहाँ है टु पनि कन्स्टेन्ट छ त्यो दुवैलाई मल्टिप्लाई गरौँ सो टु एस इज इक्वल टु ए इन्टु टी स्क्वायर यो पनि कन्स्टेन्ट यो पनि कन्स्टेन्ट सो एटी स्क्वायर इज इक्वल टु के आ त कन्स्टेन्ट अब यो रिलेसनलाई हामीले अलिक मूल्याङ्कन गर्ने हो भने हामीले के भन्न मिल्छ कि कहीँ न कहीँ एक्सलरेसन इज इन्भर्सली प्रोपोर्सनल टु टी स्क्वायर यानि जुन बाइकलाई टाइम बढी लागेको होला जस्तो यहाँ हाम्रो केसमा कुन टाइम कुन बाइकलाई टाइम बढी लागेको छ यो कमजोर पार्टी बाइक हिरो होन्डा स्प्लेन्डर बाइकलाई त जसलाई टाइम बढी लागेको होला त्यसको त एक्सलरेटर कमजोर होला यानि कम होला त हामीले यहाँ के भन्यौँ टाइम अफ स्प्लेन्डर इज ग्रेटर देन टाइम अफ जिक्सर सो हामीले के भन्न मिल्छ कि एक्सलरेटर जुन छ कसको कम होला स्प्लेन्डर जुन छ त्यो कमजोर होला एक्सलरेसन अफ के को तुलनामा जिक्सरको तुलनामा यसै कुरालाई हामीले ध्यानमा राखेर क्वाइन एन्ड फिदर एक्सपेरिमेन्टलाई हामी मजाले बुझ्न सक्छौँ सो अब हाम्रो नेक्स्ट कुरा भनेको यहाँ फिफ्थ हो कि एरिस्टोटलको के भनाइ थियो क्वाइन एन्ड फिदर एक्सपेरिमेन्टको बारेमा मोडर्न ग्रेट बुक्समा एरिस्टोटलको विचारधाराको हाम्रो यहाँ चर्चा विश्लेषण गरिएको छ एरिस्टोटलको के विचार थियो त यसको बारेमा एरिस्टोटलको भनाइअनुसार जाने हो भने उसले के भन्छ कि दुईवटा अब्जेक्ट हामीले लिने हो दुईवटा अब्जेक्ट हामी लिन गइरहेको छौँ इन द्याट कन्डिसन त्यो दुईवटा अब्जेक्टमा एउटा भारी छ र हल्को हल्को छ ए एउटा भारी छ र एउटा हल्को छ यसको मास बढी छ र यसको मास थोरै छ लेट अस सपोज यो 2 केजीको छ र यो 500 केजीको छ एरिस्टोटलको भनाइमा जसको मास बढी छ त्यो सबभन्दा पहिला ग्राउन्डमा झर्छ यानि यो फास्ट ल्यान्ड गर्छ र यो स्लो ल्यान्ड गर्छ फास्टको मतलब टाइम यसलाई कम लाग्छ तर टाइम कम लाग्छ यसलाई टाइम बढी लाग्छ टाइमसँग एक्सलरेसन इन्भर्सली प्रोपोर्सनल स्क्वायरसँग छ तर टाइम कम लाग्छ त यसको एक्सलरेसन बढी हुन्छ र यसको एक्सलरेसन कम हुन्छ त्यो भनाइ थियो कसको एरिस्टोटलको एरिस्टोटलको भनाइमा 2 केजीको जुन स्टोन छ त्यो 2 गुणा फास्ट मुभ गर्छ 1 केजीको स्टोन भन्दा यानि अगर 1 केजीलाई 10 सेकेन्ड लागेको छ त 2 केजीलाई 2 गुणा फास्ट यानि 5 सेकेन्ड मात्रै लाग्छ यस्तो पोटी सोच यानि डटी सोच थियो कसको एरिस्टोटलको तर त्यति बेला हामीले यसो यो कुरालाई सोच्दा विचार्दा यसलाई अब्जर्भ गर्दा डे टु डे लाइफमा हामीलाई लाग्थ्यो कि यो होइन यो ठिक नै छ मस्ट रिजनेबल नै छ यो ठिक नै छ भनेर यसलाई लगभग 2000 वर्षसम्म कसैले च्यालेन्ज गरेन होइन त्यति बेला एरिस्टोटल खुदै आफूमा नै एउटा युनिभर्सिटी थियो उसले भनेको किनभने ऊ आर्ट्स कमर्स साइन्स सबै ठाउँमा ऊ त्यसकै पहुँच्थ्यो यानि त्यो फिजिक्स होस् केमिस्ट्री होस् बायोलोजी होस् त्यति बेला एउटै एक्सपर्ट थियो र एरिस्टोटललाई च्यालेन्ज गर्ने भनेको भन्नुको मतलब त्यति बेलाको सबभन्दा जिनियस ब्रेनलाई च्यालेन्ज गर्नु त्यसैले त्यसलाई कसैले च्यालेन्ज पनि गरेन त्यो एक्सपेरिमेन्टमा तपाईँ हेर्न सक्नुहुन्छ एरिस्टोटलको भनाइलाई यसले प्रुभ पनि गरिरहेछ कहीँ न कहीँ यो जुन क्रिकेट बल छ यो फास्ट झरिरहेछ र यो जुन फिदर छ यो स्लो झरिरहेछ त्यसैले एरिस्टोटलको भनाइअनुसार जाने हो भने होइन जी अफ बल विल बी ग्रेटर देन जी अफ फिदर यानि जी केमा डिपेन्ड गर्यो त यसको भनाइअनुसार जाने हो त जी त मासमा डिपेन्ड गरिहाल्यो तर थ्योरीले त्यस्तो भनेन किनभने हामीले एकछिन पहिले थ्योरी पढेको थियो र थ्योरीले के भनिरहेको थियो कि स्मल जीको फर्मुला हेज नो लेना देना विथ मास अफ दि अब्जेक्ट हामीले हेरेको थियो कि स्मल जी जुन छ त्यो मास अफ दि अब्जेक्टमा डिपेन्ड गर्दैन मात्रै मास अफ दि प्लानेटमा डिपेन्ड गर्छ त कहीँ न कहीँ यहाँबाट पनि हाम्रो एरिस्टोटलको भनाइ
र न्युटनको जुन डेरिभेसन छ त्यो दुवैमा एउटा तालमेल देखिएन के, अनि यो तालमेल नदेखिएको कारण चाहिँ अब हामीलाई अलिक गाह्रो जस्तो फिल भयो। अब यसै कुरालाई हामीले अझै विस्तार रूपमा हेर्ने हो भने यहाँ हामी हेर्न सक्छौँ के भनिरहेको थियो, लेट 1500 ग्यालिलियोको जुन क्वेस्ट थियो, जुन आइडिया थियो, त्यो 1500 गएर ग्यालिलियोले एरिस्टोटलको आइडियालाई च्यालेन्ज गर्यो र यसकोलाई बुझ्नुको लागि ग्यालिलियोले टेस्ट गर्यो र जुन दुईवटा क्यानन बल छ डिफ्रेन्ट मासलाई ड्रप गर्यो र ड्रप गरेपछि त्यसले के पायो कि बोथ जुन छ त्यो ल्यान्ड गर्यो कुन टाइममा, सेम टाइममा ल्यान्ड गर्यो र यसैलाई ग्यालिलियोले आफ्नो वर्कबाट एक्सप्लेन गर्यो र फाइनली तर त्यति बेला हामीसँग एउटा प्रपर भ्याक्युम थिएन र प्रपर भ्याक्युम नभएको कारणले हामीलाई एउटा फिदर कोइन एक्सपेरिमेन्टलाई अब्जर्भ गर्नुपर्ने हुन्थ्यो। त्यसलाई चाहिँ फाइनली कसले गएर अन्जाम दियो, त्यसलाई रिजल्ट लायो, त्यो भनेको रोबर्ट बोयल्सले हो। यानि यो जिनियस थट भनेको ग्यालिलियोको थियो। हाम्रो सिक्स्थ स्टेपमा गइहालौँ, आजको हाम्रो पढ्ने उद्देश्य भनेको यही थियो। सो फाइनली हामी पुगि पनि सक्यौँ ग्यालिलियोको भनाइमा। ग्यालिलियो एउटा जिनियस ब्रेन हो कि ए स्मल जी जुन छ त्यो भेदभाव गर्दैन के मासमाथि, ए स्मल जी मास अफ द अब्जेक्टमा डिपेन्ड गर्दैन, ठिक छ। तर यसलाई प्रपरली प्रुभ गर्नुको लागि यसलाई फाइनली एक्सप्लेन गरेको थियो रोबर्ट बोयल्सले क्वाइन एन्ड फिदर एक्सपेरिमेन्टमा, यो तपाईँ हेर्न सक्नुहुन्छ भ्याक्युम ट्युबबाट। र फाइनली यसलाई न्युटनले समर्थन दियो र यसलाई फाइनली एस्टाब्लिस गर्यो। अब यो क्वाइन एन्ड फिदर एक्सपेरिमेन्टमा हामीले के बुझ्नुपर्ने हुन्छ, यहाँ हामीसँग एक्सपेरिमेन्टको डायग्राम छ। यो एक्सपेरिमेन्टमा यो जुन फर्स्ट डायग्राम छ, यो सेकेन्ड डायग्राम छ, हामीसँग दुईवटा डायग्राम छ। यो फर्स्ट डायग्रामकै कुरा गर्ने हो भने हाम्रो यो फर्स्ट डायग्राममा एयर छ है। सो फर्स्ट केसको हेरौँ, फर्स्ट केस भनेको इन द प्रेजेन्स अफ एयर, इन द प्रेजेन्स अफ एयर, यहाँ अहिले एयर छ। अब एयर भएको बेलामा चाहिँ हामीले के भन्न मिल्छ, त्यति बेला एक्सलरेसन जुन छ त्यो क्वाइनको, इन द प्रेजेन्स अफ एयर हामीले भन्न मिल्छ एक्सलरेसन अफ क्वाइन इज नट इक्वल टु एक्सलरेसन अफ फिदर। पहिलो कन्क्लुजन, दुवैको भ्यालु इक्वल हुँदैन। बुझ्नुको लागि हामी अहिले भ्यालु लिइरहेको छौँ। लेटर सपोज कि एक्सलरेसन अफ क्वाइन जुन छ त्यो कति छ त 8 छ, 8 मिटर पर स्क्वायर सेकेन्ड, र एक्सलरेसन अफ जुन फिदर छ त्यो त्योभन्दा अलिक थोरै छ। सो द्याट इज एक्सलरेसन अफ द फिदर हामी यहाँ मानिरहेछौँ द्याट इज अराउन्ड 6 मिटर पर स्क्वायर सेकेन्ड। र एउटा कुरा त यसमा कन्फर्म छ कि नाही एक्सलरेसन अफ क्वाइन नाही एक्सलरेसन अफ फिदरले स्मल जीलाई यहाँ मेजर गर्न सकिरहेको छ। याद राख्नु होला अहिले पनि यहाँ स्मल जीको भ्यालु 10 नै छ, तर त्यो एक्सलरेसनको इक्वल त भएन। यानि एक्सलरेसन अफ क्वाइन इज नट इक्वल टु जी, र एक्सलरेसन अफ फिदर इज नट इक्वल टु जी इन द प्रेजेन्स अफ एयर। नाउ अब हामीले के बुझ्नु पर्यो कि मोस्ट अफ द टाइम यो एसईमा फ्रिक्वेन्टली टेस्ट गर्ने कन्सेप्ट हो। किन एक्सलरेसन अफ फिदर थोरै छ, किन एक्सलरेसन अफ क्वाइन बढी छ, किनभने यसरी हामीले फिदरलाई हेर्ने हो भने यसरी यो फिदरको सर्फेस एरिया बढी छ, जस्तो प्यारासुटको हुने गर्छ। त फिदरको सर्फेस एरिया बढी छ त्यो अफ थ्रस्टको जुन फर्मुला हुन्छ त्यो भी इन्टु रो इन्टु जी। सो इन द्याट कन्डिसन यो फिदरले बडी एयरलाई डिस्प्लेस गर्छ, अनि बडी एयरलाई डिस्प्लेस गर्ने हो भने फिदरमाथि अफ थ्रस्ट, यहाँ एरिया बढी छ त्यसैले फिदरमाथि अफ थ्रस्ट बढी लाग्छ। र जसको माथि अफ थ्रस्ट बढी लाग्छ, बुक्सरले यसलाई यसरी एक्सप्लेन गरेको हुन्छ, जसको माथि अफ थ्रस्ट बढी लाग्छ त्यसको माथि हाम्रो नेट फोर्स तलतिरको कम भइहाल्छ, र जहाँ फोर्स कम छ त्यहाँ एक्सलरेसन पनि के हुन्छ त कम हुन्छ। यसरी बुक्सहरूले यसलाई इन्टरप्रेट गरेको हामी पाउने गर्छौँ। र त्यसरी नै हामी क्वाइनको कुरा गर्ने हो भने क्वाइनको साइज एकदमै सानो छ, त्यो साइज सानो छ भने त्यसको एरिया कम्ती छ, त त्यसले एयर पनि के गर्छ त लेस डिस्प्लेस गर्छ, त्यसैले त्यसको माथि अपथ्रस्ट कम लाग्छ। र तल माथिको फोर्स भनेको अपथ्रस्ट हो र तलको फोर्स भनेको ग्राभिटी वेट। त्यसको कारण के भयो कि तलको फोर्स त बढी भयो, सो वेट वेट जुन छ क्वाइनको केसमा, हामी क्वाइनको केसमा कुरा गरिरहेको छौँ, अप्थरस के छ त थोरै छ। त्यसो भए यस कन्डिसनमा हाम्रो वेट त त्यसको जतिको त्यतिकै छ, त्यो त कन्स्ट्यान्ट छ। सो इन द्याट कन्डिसन हामीले के भन्न मिल्छ, नेट फोर्स तलतिरको जुन हुन्छ त्यो बढी हुन्छ, र नेट फोर्स बढी छ भने त्यसको नेट एक्सलरेसन पनि के हुन्छ बढी हुन्छ, त्यसैले त्यो बढी स्पिडसँग तल झर्छ। यसरी हामी इन्टरप्रेट गर्न सक्छौँ फर्स्ट केसलाई। अब हामी सेकेन्डको केसमा जाने हो भने सेकेन्ड केसमा हामीले के भन्न मिल्छ, सेकेन्ड केसको लागि सेकेन्ड केसमा के छैन, नो एयर रेजिस्टेन्स,
लेट अस सपोज कि त्यहाँ ए रेजिस्टेन्स छैन, तो इन द्याट कन्डिसन हामीले यो क्वाइन अथवा यो फिदरलाई हामीले सेम हाइटबाट ड्रप गरायो भने यो यो भ्याक्युम क्रिएट गर्नु अर्थको सर्फेसमा एकदमै गाह्रो छ। त्यसैले यो एक्सपेरिमेन्टमा यति विवाद चाहिँ चर्केको हामी पाउँछौँ। यो दुबै एकै टाइममा तल झर्यो, एकै टाइममा यो तल झर्छ भ्याक्युममा, है केमा त भ्याक्युममा यो एकै टाइममा तल झर्छ। यति बेला पहिलो कुरा एक्सलरेसन जुन छ यो हाम्रो क्वाइन हो र यो भनेको हाम्रो फिदर हो, र यति बेला हामीले के भन्न मिल्छ कि एक्सलरेसन अफ क्वाइन द्याट इज इक्वल टु 9.8 मिटर पर स्क्वायर सेकेन्ड, र एक्सलरेसन अफ फिदर एन्ड द्याट इज इक्वल टु अल्सो 9.8 मिटर पर स्क्वायर सेकेन्ड। सो एक्सलरेसन अफ क्वाइन इज इक्वल टु एक्सलरेसन अफ फिदर इज इक्वल टु स्मल जी हामीले भन्न मिल्छ, किनभने हामीले के पायो कि दुवैको लागि टाइम अफ क्वाइन इज इक्वल टु टाइम अफ फिदर, दुवैको टाइम के छ त इक्वल छ। र एकछिनको एकछिन पहिलाको जुन फर्मुला थियो हाम्रो, त्यसबाट हाम्रो फर्मुला हुन्छ एस इज इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर, यु त यहाँ जिरो छ, सो एसको ठाउँमा एच आयो, सो हाफ इज इक्वल टु एस, एच इज इक्वल टु हाफ एटी स्क्वायर, सो हाम्रो यहाँबाट टु एच इज इक्वल टु एटी स्क्वायर, र यहाँबाट एको फर्मुला कति आउँछ त टु एच बाई टी स्क्वायर। सो हाइट थाहा छ, टाइम थाहा छ भने हामी एक्सेलरेसन मेजर गरिहाल्छौँ, सो हामीले एक्सेलरेसन मेजर गर्यो, त्यो भ्यालु कति आयो त 9.8। र यसले के प्रुभ गर्यो कि कहीँ न कहीँ यहाँ एक्सेलरेसन मेजर गर्नुको मतलब के मेजर गरिहाल्यो स्मल जी, र स्मल जीको त फर्मुला जिएम बाई आर स्क्वायर हुन्छ। सो यो फर्मुलाको ठाउँमा हामीले एक्सेलरेसनलाई मेजर गरेर हामी स्मल जीलाई मेजर गरिहाल्यौँ, र त्यसैले हामीले के क्लेम गर्न मिल्छ कि दुबईको टाइम इक्वल छ त दुबईको एक्सेलरेसन पनि इक्वल छ, हेन्स जी अफ क्वाइन इज इक्वल टु जी अफ फिदर। र हामीले यति बेला यो भन्न मिल्छ कि स्मल जी इज इन्डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट अपन के मास अफ दि अब्जेक्ट, यसरी हामी यसलाई इन्टरप्रेट गर्न सक्छौँ। पछि गएर यसलाई हामीले अझै यसमा अलिक ध्यान दिने हो भने यसमा एरिस्टोटलको भनाइले त गलत प्रुभ गरिसक्यो, र त्यसपछि यसलाई फाइनली भेरिफाई पनि गरिदियो एपोलो 15 जुन एस्ट्रोनोट थियो डेभिड स्कट, त्यस्तो उसले के गर्यो ह्यामर अनि फिदरलाई ड्रप गर्यो, अनि उसले के भयो कि दुवै जुन छ मुनमा सेम टाइममा ल्यान्ड गर्यो, अनि सेम टाइममा ल्यान्ड गर्नुको मतलब टाइम इक्वल छ भने हामीले यो भन्न मिल्छ कि एक्सेलरेसन पनि के छ त इक्वल छ, र एक्सेलरेसन त्यहाँ भनेको स्मल जी हो, एक्सेलरेसन ड्यु टु ग्राभिटी, त्यसैले हामीले यो भन्न मिल्छ कि एक्सेलरेसन ड्यु टु ग्राभिटी पनि इक्वल छ। आई होप द्याट आजको जुन भिडियो सेसन थियो त्यो तपाईँको लागि पक्कै हेल्पफुल भयो होला। इफ द्याट इज द केस प्लिज डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब आवर च्यानल। It's me, RP Singh, signing off. Have a nice day.